बनेलको डर, भालुको डर चाहिने तपाईँको इत्यादि हर चिजको डर छ हजुरको। बिहान चाहिने बिहानको स्कुल जाँदाखेरिमा चार बजे यो चाहिँ जङ्गलको बाटो हिँडेर पोभोमाबीमा चाहिँ छ बजे सात बजे स्कुलमा चाहिँ जानु पर्ने अवस्था हुन्छ। ओठमाङ्गरी भटिउडार बालासन भन्ने मध्येबाट म भटिउडारको मान्छे हुँ। त्यो माथिबाट सिलगढीबाट आएको थिएँ सर, यस्तै ओह्रालो थियो, ओह्रालो ठाउँमा खसड्केर अनि कसरी भने म कोही कलाकारमा जाउँला भन्ने पनि मेरो लक्ष्य होइन। त्यसलाई पनि आफ्नो यो आफ्नो गाउँदेखि देशसम्मलाई बजाउने अलिकति हुन्छ हामी मनमै धोको अह कस्तो मजा आएको सिन आयो त Thank you.
सिधै पारी पुगेको यो बालासन भन्ने ठाउँमा छ हामी अहिले चाहिँ निकै लहल आउँदा क्षेत्रहरू देखिराख्नु भएको सिलगढी सिलगढीको तल लेखठाँटा हामी लेखठाँटा हुँदै बालासन गएका थियौँ। अब यहाँ माथि तपाईँले दृश्यमा देखिराख्नु भएको यो गाउँ चाहिँ पागरीको गाउँ हो। हामी केही समयपछि गाउँ पागरी पुग्नेछौँ र अहिले चाहिँ हामी यो सुन्दर सल्लेरी पाखामा उक्लिँदैछौँ। अहिले चाहिँ म यहाँहरूलाई यो क्यामेरा घुमाएर वरिपरिका दृश्यहरू देखाउनु गरेको छु। निकै सुन्दर अनि आकर्षक दृश्यहरू यहाँहरूले यहाँ भिडियोमा देखिराख्नु भएको छ। ल हान्नु मान्छे होला नि हान्नु
आज शनिबार हामी दैनिक कर्म सकेर तीन दिनै आइतबारदेखि शुक्रबार स्कुलको काममा व्यस्त हुन्छौँ। आज शनिबार हाम्रो लागि फुर्सदिलो बार, फुर्सदिलो दिन, त्यसकारणले आज हामी फुर्सदिलो समयलाई आनन्दमय बनाउनका लागि सिलगढीबाट 12 बजेतिर सिलगढीको 0 पोइन्ट हुँदै बाघठाँटा हुँदै हामी त्यहाँबाट तल सेती किनार झगडीसेन भन्ने ठाउँमा पुग्यौँ। सेती किनारको आनन्दमय त्यो मनोरम दृश्यसँगै केही हामी सेती नदीसँग रमायौँ। त्यसपछि हामी सेती किनारकै बालासेन भन्ने ठाउँमा पुग्यौँ। बालासेन भन्ने ठाउँमा त्यहाँको हरियाली, बाली नाली राम्रो, एकदम आनन्ददायी ठाउँ। बाली नालीका लागि चाहिँ एकदम राम्रो, गाउँहरू चाहिँ धेरै राम्रो पाइयो। त्यसपछि हामी बालासेनबाट चाहिँ उकालो लाग्यौँ। उकालो पनि एकदम आनन्दमय भयो। उकालो सँगसँगै हामी अहिले 1 घन्टाको उकालो चाहिँ चढिसकेका छौँ। अब केही समयपछि हामी दिपाल सिलगढी नगरपालिकाकै पाकरी भन्ने गाउँ पुग्छौँ। त्यो पाकरी गाउँमा बिष्ट समुदायको बढी बसोबास छ। पाकरी गाउँमा पुगिसकेपछि हामी पुनः सिधै यात्रा हाम्रो सिलगढी पुगेर चाहिँ समापन हुनेछ। अब यसपछि हाम्रो यात्रा चाहिँ पाकरी गाउँतर्फ जानेछ। मेरो नाम चन्द्रभान बिष्ट। पढ्नको लागि चाहिँ मेरो चाहिँ 2 छोरी छ हजुरको, एउटा छोरा छ, छोरा चाहिँ विदेश गइसकेको छ। अब चाहिँ छोरी एउटा ठाणी लेकमा पढ्छ, एउटा पोबमामी सिलगढी हाई स्कुलमा पढ्छ। हजुर हामीलाई पनि धेरै चाहिने गाह्रो छ। गाह्रो किन छ भनेपछि अब चाहिँ यहाँबाट चाहिँ सिलगढी जाँदाखेरिमा यत्रो जङ्गल चाहिँ तर चाक खोलामा उतर्नुपर्छ, त्यहाँबाट डाँडा हिँडेर हिँड्नुपर्छ सर। बनेलको डर, भालुको डर, चाहिने तपाईँको इत्यादि हर चिजको डर छ हजुरको। बिहान चाहिने बिहानको स्कुल जाँदाखेरिमा 4 बजे यो चाहिँ जङ्गलको बाटो हिँडेर पोबमाबीमा चाहिँ 6 बजे 7 बजे स्कुलमा चाहिँ जानु पर्ने अवस्था हुन्छ। अब यत्रो जङ्गलको बाटो हिँड्दाखेरिमा कुनै जनावरहरूको पनि आफ्नो यो पाकरीको वन र लेउसाटाको वन हिँड्दाखेरिमा कहीँ चाहिने जनावरहरूका डर, आडमुहरू, यस्ता चिजहरूका डर धेरै जस्ताहरू छन्। हामीलाई धेरै समस्याको समस्या छ हजुरको। यो बालबालिकाहरूलाई धेरै चाहिने तकलिफ छ। ओल्ड पाकरी टोल, भाटीओटार, चाहिने बालासाइन, यता कानेगढा, तपाईँको यता चाहिने यो कोइरेली, पानी खोला, तपाईँको चाहिँ हाम्रो यो पाकरी भन्ने अहिले चाहिँ 10 सम्मको स्कुल छ हजुरको यहाँ। पहिला चाहिने 7 देखि 8 सम्मको यहाँ स्कुल थियो। अहिले तपाईँको यहाँ 10 सम्मको छ, छन त 10 सम्मको छ। यहीँ पनि जानलाई धेरै गाह्रो छ हामीलाई, हाम्रो बच्चाहरूलाई धेरै एकदमै गाह्रो छ हजुरको। यो बाटेगढा चाहिँ यो बाटेगढा लेक, तपाईँको यो गाउँ माथि रातामाटी काका टोलमा यो पानी त्यहाँ सम्पूर्ण गरिरहेको छ। पानी खोला टोल, कोइरेली टोलमा त्यो पानी सम्पूर्ण गरिरहेका छौँ हजुरको। हाम्रो चाहिने तल क्षेत्रको पानीको व्यवस्थामा हामी चाहिने ओटपाकरी, भाटीओटार, बालासाइन हामी तल क्षेत्रको पानीलाई युज गरिराखेका छौँ हजुरको। त्यो पानीको पनि कस्तो अवस्था छ भने हामी समयमा पानी आउँछ नआउने कुरो होइन। यहाँको यहाँ दो बस्ने चाहे कानेगढा बस्ने माथि यो त्यो बाटेगढा टोल चाहिने लेक टोल बस्ने मान्छेले पनि त्यो पानीलाई युज गरिराखेका हुन्छ। हामी चाहिँ रातिको पानीलाई चाहिँ युज गर्छौँ हजुरको। दिउँसो उनीहरूको चाहिने आफ्नो परिचालन चाहिने आफ्नो चाहिँ ऊ गर्छन् हजुरको। हाम्रो टोलमा यो तपाईँको यो ओल्टपाकरी, बालासाइन, चाहिने भटेवाडा टोलमा हाम्रो चाहिने माथिको पानी छैन हजुरको। हामीले स्थानीय पानीलाई हामीले युज गरिराखेका छौँ। सालेबान बिस्तो डिसी नपा वडा नम्बर 14 हाम्रो यो पाकरी हो, यो ओल्टपाकरी हो। ओल्टपाकरी अन्तर्गत अब टोलमा अलिकति ऊ छ, अब ओटपाकरी, भटिउडार, बालासन भन्ने मध्येबाट म भटिउडारको मान्छे हुँ। अब मेरो उमेर हेर्दाखेरि अब 58 वर्षको हाराहारी म पुगिसकेको छ। अब अन्त मैले अब यो ठाउँमा यहीँ सङ्घर्ष गरेँ, अब यहीँ गोरु गाख्रा चराया यहीँ गरेन सर, अहिलेसम्म कहीँ देख्न सकेन। अब हुन त अब छोरीहरू त अब पराया घर गइसकेको सर। मेरो 5 बजी छोरी हुन्, 2 छोरा 5 बजी छोरी हुन्। त्यहाँ छोरी अब अनपढ हुन्, त्यसमा अब उति बेला स्कुलको व्यवस्था थिएन। मैले त सर अब सिन्दु गर्न जाने छु, अरू पढ्न कहाँ जाने सर, उतिखेर स्कुलै थिएन। मेरो दिलबहादुर बिष्ट, हात मेरो टुटेको सर लोटेर, त्यो माथिबाट सिलगढीबाट आएको थियो सर, यस्तै ओह्रालो थियो, ओह्रालो ठाउँमा खसड्केर अनि टुटेको। अब मेरो घटना भएको भनेको 16 गते भएको भएको छ।
अनि त्यस पछाडि एक गते गएर डिरेक्सन गरायो, फेरि 26-27 गते यो हाम्रो शिविर आयो, नयाँ शिविर, नयाँ शिविरमा फेरि सबल भएन भनेर फेरि दोबारा शिविर गर्नुभएको, पहिलाको बिग्रेछ, बिग्रेर अनि अस्ति गया यो डिरेक्सन गरेर आएको छु, हजुर, अब यो सबल हुने के हुने हो सर? अन्त माथि गाउँमा हाम्रो केही बैठक थियो, यो मन्दिरको पूजा सुझाको लागि कुरो गर्नु थियो सर, त्यही कारण त्यहीँबाट आउनु भएको चाहिने अहिलेको अवस्था होइन, यो कयौँ सालबाटै भुग्न लागेको अवस्था हो। तपाईँको चाहिने हामी बालबच्चालाई रातिको 4-3 बजी उठेर चाहिँ छोराछोरीलाई पढ्न जान सिलगढीको स्कुलमा जाँदाखेरिमा सर हामी यो गाउँ माथि पुगाएर आउँथ्यौँ, आज आउँदाखेरिमा पनि हिउँको दिनको त तपाईँलाई थाहै छ नि 7 बजी उज्यालो हुन्छ, एक्लै दोबारा बच्चालाई म छोडेर आउँदाखेरिमा एक्लोजनालाई त यो जनावर जनावरहरूको डर हुन्छ, धेरै आक्रमण गर्यो धेरै आक्रमण गर्यो। अब यस्तो अवस्थामा सर हामीलाई त यो ठाउँ बाटोघाटो यो गाडीको सुविस्ता छैन, यो तल रिङ रोड बनाउने भन्ने अवस्था अहिलेसम्म कहाँ गयो, यो हाम्रो चाहिने गाउँको चाहिने यो ठानिलिएकोसम्म चाहिने हाम्रो सिलगढीको स्कुल रोड चाहिँ गाउँसम्म पिच गर्ने भनेको कहाँ गयो, त्योहरू हाम्रो त यो भताभङ्ग लथालङ्ग यहाँबाट क्लास बढेपछि अब जाँदै माथि जानुपर्ने जाँदैछन् दिवाल, अब यहाँ अब हाम्रो निजी गाडी पनि छैन, अब त्यो खालि यसले रोड माथि सञ्चालन भइहाल्छ जस्तो भएको छैन, त्यो भएर आज हामीले हिँडेर जानु कसरी भनेर कोही कलाकारमा जाउँला भन्ने पनि मेरो लक्ष्य होइन, त्यसलाई पनि आफ्नो यो आफ्नो गाउँदेखि देशसम्मलाई बजाउने अलिकति हुन्छ मनमै ढोको